यसपालि हाम्रो यसपछि हाम्रो केही शुभकामना मन्तव्यहरू रहेको छ शुभकामना मन्तव्यको कार्यक्रम म अगाडि बढाउन चाहन्छु शुभकामना मन्तव्यको क्रममा डाक्टर ध्रुवराज भट्टराई कार्यकारी निर्देशक नेपाल कृषि अनुसन्धान परिषदबाट शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद विश्व राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव दुई हजार असी मूल समारोह यसका अध्यक्षज्यू प्रमुख अतिथि मान्य मन्त्रीज्यू विशिष्ट अतिथि राष्ट्रिय योजना आयोगका सदस्यज्यू श्रीमान सचिवज्यू यहाँ ड्यासमा उपस्थित राष्ट्रिय किसान आयोग लगायत सम्पूर्ण अतिथिज्यूहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सहभागीज्यूहरू अतिथिज्यूहरू पत्रकार मित्रहरू सबैमा यो आजको पावन अवसर धान दिवस हाम्रो पर्व खाद्य सुरक्षाको हिसाबले र इकोनोमीको हिसाबले पनि महत्त्वपूर्ण बाली यसमा आज हामी यो समारोह यो दिवस मनाउन गइरहेका छौँ सबैलाई चाहिँ म शुभकामना भन्न चाहन्छु र समग्र यो देशका किसान जो देश धान रोपाइमा व्यस्त हुनुहुन्छ उहाँहरूलाई पनि म यहीँबाट शुभकामना भन्न चाहन्छु हामीलाई थाहा छ यो देशको जिडिपीमा धानको चाहिँ सहभागिता करिब पाँच प्रतिशत छ त्यसै गरेर यो महत्त्वपूर्ण बाली हामीले चाहिँ लगभग छप्पन्न लाख मेट्रिक टन धान हामी हाम्रो देशमा उत्पादन गर्छौँ हामीलाई चाहिने धान बहत्तर लाख मेट्रिक टन एराउन्ड धान जुन हो त्यसमा चाहिँ हामी पन्ध्र सोह्र लाख मेट्रिक टनको चाहिँ अपुग छ हामी आत्मनिर्भर बन्नको लागि यो देशमा धानमा आत्मनिर्भर बन्नको लागि कसरी सकिन्छ भन्ने कुरामा वैज्ञानिक समूहहरू छलफलमा व्यस्त छ हामी तपाईँहरूलाई भन्न चाहन्छौँ कि आगामी आर्ग आगा, आगामी आर्थिक वर्षदेखि नेपाल कृषि अनुसन्धान परिषदले धानमा आत्मनिर्भरताको लागि अनुसन्धान भन्ने अभियान चलाउनेछ हामीले विभिन्न अन्तर्राष्ट्रिय निकाय संस्थाहरूसँग समन्वय गरेर प्रविधि विकासको लागि र समग्र हामीसँग भएका वैज्ञानिकहरूलाई परिचालन गरेर धानमा प्रविधि दिने धानको जातीय विकासको कामहरू हामीले गर्नेछौँ र विशेष गरेर धानको उत्पादकत्व बढाउनको निम्ति जातीय विकासको एकदम ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ त्यसै गरेर बिउको क्वालिटी सिडको वितरणको कुरा छ त्यसै गरेर मोल र सिँचाइको व्यवस्थापनको कुरा छ त्यसै गरेर समग्र सप्लाई चेनको कुरा छ र क्लाइमेट चेन्जका इस्युहरूलाई चाहिँ डिल गर्नुपर्ने अवस्था छ तर नेपाल कृषि अनुसन्धान परिषदले मान्य मन्त्रीजीलाई म मान अनुरोध गर्न चाहन्छु हामीले बढाएको हाइब्रिड धानको प, प, जो प्रोजेक्ट छ जो अन्तर्राष्ट्रिय अनुसन्धान संस्थान यिरीसँग सम, समन्वय बनाएको परियोजना मन्त्रालयमा थन्किएर बसेको छ त्यसलाई अगाडि बढाइदिएको खण्डमा आगामी दस वर्षभित्र नेपाल कृषि अनुसन्धान परिषदले धा धानमा आत्मनिर्भर बन्ने हिसाबले प्रविधिको विकास गर्नेछ भन्ने हामी यहाँबाट वचनबद्धता जाहिर गर्न चाहन्छौँ र समग्रमा धान धानको लागि हाम्रा वैज्ञानिकहरू खटेर काम गर्नुभएको छ र अझै उत्साहका साथ काम गर्नुहुनेछ र आगामी उसमा चाहिँ हामीले व्यापक रूपमा स्थानीय सरकारसँग स विभिन्न सहकारी संस्थाहरूसँग र प्राइभेट कम्पनीसँग धानको गुणस्तरीय बिउका बिउ उत्पादन कार्यक्रमहरू परिचालन गर्नेछौँ भन्ने वचनबद्धता जाहिर गर्दै र धेरै कुरा म यहाँ राख्न चाहिँ सबैहरूलाई सबै हजुरहरूलाई थाहा छ र अन्त्यमा यहाँ सबै आइदिनु भएकोमा पनि धन्यवाद ज्ञापन गर्दै म दुई शब्द यहीँ टुङ्गाउँछु धन्यवाद